नमस्ते, म शान्तिराम राई, कोरियन भाषा प्रशिक्षक। कोरियन भाषाको विभक्ति चिन्ह छोसाको बारेमा आज अन्तिम भिडियो लिएर उपस्थित भएको छु। आजको यो अन्तिम भिडियोमा मैले ए को प्रयोग र त्यसको अर्थको बारेमा स्पष्ट पारेको छु। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। यो भिडियोमा तपाईँले ए कहाँनिर प्रयोग गर्ने र त्यसको के अर्थ हुन्छ भन्ने कुरो स्पष्ट बुझ्न सक्नुहुनेछ। साथसाथै एसको पनि अर्थमा, यहाँ अस्ति हामीले अर्को भिडियोमा हेऱ्यौँ, र एको पनि अर्थमा, अब यसमा केही न केही अन्तर छ। त्यो अन्तर के हो त, त्यो फरक के हो त भन्ने कुरा पनि मैले स्पष्ट पारेको छु। तपाईँले त्यस अर्थमा पनि भिडियोलाई स्किप नगरिकन हेर्नुभयो भने राम्रो हुनेछ। अब हामी विषयवस्तुतिर प्रवेश गरौँ। हाम्रो विषयवस्तु आजको अघि नै भनेअनुसार ए छ। यसलाई निम्न चार स्थानमा प्रयोग गरिन्छ भनेर मैले बोर्डमा स्पष्ट लेखिदिएको छु। र पहिलो स्थान हो कर्ता वा पूरक रहने वा हुने स्थान पछि। कर्ता भनेको वाक्यमा काम गर्ने मान्छे व्यक्ति हुन्छ भने पूरक भनेको के हो, के छ भन्ने प्रश्नको उत्तरमा हुने नाम तथा सर्वनाम नै के हुन्छ, पूरक हुन्छ। ती पूरकहरू रहने ठाउँ पछाडि पनि एको प्रयोग हुन्छ र त्यस बेला पनि एको स्पष्ट अर्थ मा भन्ने हुन्छ नेपालीमा। त्यसै गरी कामको आधार जनाउने ठाउँ पछाडि, कामको आधार भन्नाले जुन ठाउँलाई तपाईँले आधार मानेर काम गरिरहनु भएको छ त्यो ठाउँलाई कामको आधार जनाउने ठाउँ भनेर बुझ्नुपर्छ। जस्तै म प्रशिक्षक हुँ, म जहिलेसुकै यो स्मार्ट बोर्डलाई आधारमा मानेर के गर्छु, लेखेर पढाउने गर्छु। त म के भन्छु भन्दाखेरि म स्मार्ट बोर्डमा लेख्छु, स्मार्ट बोर्डमा लेख्छु। स्मार्ट बोर्ड के भयो त भन्दाखेरि मैले लेख्ने आधार भन्यो। त्यसैले यो एउटा कामको आधार जनाउने ठाउँ भयो। यस पछाडि पनि एको प्रयोग गर्नुपर्ने हुन्छ र यसको यो यस बेला एको अर्थ पनि स्पष्ट रूपमा मा भन्ने आउँछ। तर तिन नम्बरमा हेर्नुहोस्, जाने आउने ठाउँ, जानुपर्ने आउनुपर्ने ठाउँ अर्थात् पुग्नुपर्ने ठाउँ, जसलाई एक शब्दमा भन्यो भने गन्तव्य स्थल भनेर भनिन्छ। गन्तव्य स्थल पछाडि कोरियन भाषामा जहिलेसुकै एको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को चार नम्बरमा छ घटना वा काम भने समय बिन्दु पछि। जुन समयमा तपाईँ काम गर्नुहुन्छ, जुन समयमा कुनै घटना घट्यो त्यो समय बिन्दुभन्दा पछाडि जहिलेसुकै एको प्रयोग गर्नुपर्छ। र एको यस बेला कुनै अर्थ भने नेपालीमा हुँदैन, यद्यपि कोरियन भाषामा एको अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ भन्ने कुरो बुझ्नुहोला। मैले यिनीहरूलाई स्पष्ट पार्नको लागि केही नमुना वाक्यहरू बनाएको छु। नम्बर एक, पूरक वा कर्ता हुने वा बस्ने ठाउँ पछि एको प्रयोग अनिवार्य हुन्छ भनेर माथि लेखिएको छ। अगाडि संक्षेपमा हामीले त्यही पढेका छौँ। यस बेला एको अर्थ मा भन्ने हुन्छ, स्पष्ट रूपमा मा भन्ने हुन्छ। पूरक भनेको के हो भन्ने कुरो अघि पनि भने, पूरक भनेको के छ, के हो भनेर प्रश्न गर्दाखेरि जुन सर्वनाम अथवा नाम अर्थात् शब्द ठेट जवाफ भएर आउँछ त्यही शब्दलाई चाहिँ पूरक भनेर भनिन्छ। जस्तै यहाँ हेर्नुहोस्, से दुरी नामुत्काजिए इसय, चराहरू नामुत्काजी भनेको रुखको हाँगा छन्। हेर्नुहोस् त, चराहरू रुखको हाँगा ए भनेपछि मा छन्। चराहरू कहाँ छन्, रुखको हाँगामा। भनेपछि रुखको हाँगा भनेको के हो भन्दाखेरि यहाँ चराहरू बस्ने ठाउँ भयो, त्यसैले यहाँ एको स्पष्ट अर्थ मा भन्ने हुन्छ। अर्कोमा छ, हाक्सिङदुरी ख्योसिरे इसुमिदा, कक्षा कोठामा छन्, को छन्, विद्यार्थीहरू। विद्यार्थीहरू बसिरहेको ठाउँ, अहिले विद्यार्थीहरू बस्ने ठाउँ भनेको के भयो, कक्षा कोठा अर्थात् ख्योसिल। त्यसैले यो ख्योसिल भनेको अहिले के भयो त भन्दाखेरि कर्ता रहने ठाउँ भयो, अर्थात् पूरक रहने ठाउँ भन्दा पनि भयो। विद्यार्थीहरू कक्षा कोठामा छन्, विद्यार्थीहरू कहाँ छन्, कक्षा कोठामा। कक्षा कोठा भनेको उनीहरू विद्यार्थीहरू रहने ठाउँ भयो, त्यसैले यो पूरक रहने अर्थात् कर्ता रहने ठाउँ भयो कक्षा कोठाको लागि। हारा बजी के सन्नुन छिमसिरे छिमसिरे फेसिमिदा, हजुर बुवा बेडरुममा हुनुहुन्छ। छिमसिल भनेको बेडरुम हो, बेडरुममा हुनुहुन्छ। भनेपछि यो बेडरुम ठाउँ भयो, यो कस्तो ठाउँ हो भन्दाखेरि हजुरबा
बस्नु हुने ठाउँ भयो अथवा बसिरहनु भएको ठाउँ भयो। त्यसैले यो भनेको के त कर्ता रहने ठाउँको रूपमा लिनुपर्छ। त्योभन्दा पछाडि एको प्रयोग गर्नुपर्छ र एको स्पष्ट अर्थमा भन्ने आउँछ। हाराबजी केसन चिम्सिरे खेसिमिता हजुरबुवा बेडरुममा हुनुहुन्छ। त्यसै गरी सुन्निम दुरी खसिरे, खसिल भनेको बैठक कोठा, सुन्निम भनेको पाहुनाहरू, पाहुनाहरू बैठक कोठामा हुनुहुन्छ। इसुम भिन्दा बैठक कोठामा को हुनुहुन्छ? पाहुना। त्यसो भए पाहुना भनेको यो वाक्यमा के भयो त कर्ता है। कर्ता रहने ठाउँ, अहिले कर्ता बस्ने ठाउँ कहाँ हो भन्दाखेरि खसिल, त्यसैले खसिल भन्दा पछाडि एको प्रयोग गरिएको छ। त्यस्तै खोङी उन्दोङ जाने इसयो, खोङ भनेको बल, भकुन्डो, भकुन्डो छ यहाँ, इसय भनेको छ, कहाँ छ भन्दाखेरि उन्दोङजाङ, उन्दोङजाङ भनेको खेल मैदान, खेल मैदानमा छ। यो भकुन्डो भनेको के हो त भन्दाखेरि खेल मैदानमा के छ भन्दाखेरि भकुन्डो पूरक भयो, पूरक भएको ठाउँ उन्दोङजाङ अथवा खेल मैदान। त्यसैले उन्दोङजाङ पछाडि एको प्रयोग अनिवार्य छ र नेपालीमा पनि यसको अर्थ भने मा हुन्छ। त्यस्तै छेगी खाबाङे अप्सयो, अप्सयो छैन, झोलामा के छैन, किताब। त्यसो भए यो पूरक, पूरक भयो, यो पूरक कहाँ छैन भन्दाखेरि झोलामा, झोलामा छैन, किताब झोलामा छैन। त्यसो भए झोला भनेको के हो भन्दाखेरि यो पूरक भएको ठाउँ अथवा पूरक रहेको ठाउँ। त्यसैले गर्दाखेरि छेगी खाबाङे अप्सयो, किताब झोलामा छैन भनेर भन्नुपर्छ। त्यस्तै गरेर छे यफे थुवान सिगा इसयो, मेरो छेउमा, यफ भनेको ठाउँ नै भयो, छेउमा थुवानजी हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ मात्रै भन्ने पनि अर्थ पूरा हुँदैन। त्यसैले थुवान भनेको के भयो त यो वाक्यमा भन्दाखेरि थुवान भनेको कर्ता अथवा पूरक भयो, मेरो छेउमा थुवान हुनुहुन्छ, थुवानजी हुनुहुन्छ। भनेपछि छेउ भनेको के हो त भन्दाखेरि थुवानजी रहनु भएको ठाउँ भयो, थुवानजी भनेको के त कर्ता भयो, कर्ता रहने ठाउँ भनेको अहिले यप छे यफे मेरो छेउमा, यो लोकेसन अथवा विचि भनेर बुझ्नुपर्छ। यसरी कर्ता अर्थात् पूरक रहने र बस्ने ठाउँ पछाडि एको प्रयोग गर्नुपर्दछ भने। त्यसै गरी हाक्के ए आमुदो अप्सयो, स्कुलमा कोही पनि छैन अथवा कोही पनि छैन, यहाँ कोही पनि छैन, को छैन, कोही पनि छैन। त्यसो भए आमुदो भनेको के हो त यहाँ कर्ताकारक अर्थात् पूरक भयो भने चाहिँ कहाँ छैन भन्दाखेरि हाक्के अरे स्कुलमा, स्कुल के भयो त भन्दाखेरि यो पूरक अर्थात् कर्ता रहने ठाउँ भयो। खुमोनिमी खोयाङे खेसिम्निदा, बुवा आमा गाउँमा बस्नुहुन्छ भने चाहिँ कहाँ बस्नुहुन्छ, गाउँमा। त्यसो भए यो गाउँ अथवा खोयाङ भनेको के हो त कर्ता रहने ठाउँको रूपमा लिनुपर्छ। त्यसैले एको प्रयोग अनिवार्य छ खोयाङे खेसिम्निदा। खुजाङमेम छारिए आङ्गेसे हो, खुजाङमेम आफ्नो स्थानमा आफ्नो कुर्सीमा हुनुहुन्न, को हुनुहुन्न खुजाङमेम। त्यसो भए खुजाङमेम भनेको कर्ता, कहाँ हुनुहुन्न भन्दाखेरि छारिए आफ्नो कुर्सीमा, आफ्नो आसनमा हुनुहुन्न भनेर भनेको। त्यसैले छारी भनेको के हो त भन्दाखेरि कर्ता रहने ठाउँ भयो। सिजाने सरामदुरी बनायो, बजारमा मानिसहरू धेरै छन्, मानिसहरू कहाँ छन् बजारमा, मान्छेहरू कहाँ छन् त भन्दाखेरि बजारमा। त्यसो भए यो बजारलाई अहिले हामीले के को रूपमा लिन सक्छौँ भन्दाखेरि यी मान्छेहरू रहने ठाउँको रूपमा लिन सक्दछौँ। त्यसैले गर्दाखेरि सिजाङ भनेको कर्ता रहने ठाउँको रूपमा प्रयोग गरिएको छ। त्यसैले त्योभन्दा पछाडि एको प्रयोग गरियो। नुनानु नेफारे सरायो, दिदी नेपालमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ नेपाल, नेपाल भनेको के हो त अब भन्दाखेरि कर्ता रहने ठाउँ, यहाँ कर्ता को हो भन्दाखेरि नुना दिदी। त्यसै गरी यासुदुरी सुखे सरायो, यासु भनेको जङ्गली जनावर, जङ्गली जनावरहरू जङ्गलमा बस्छन्। त्यसै गरी मुल्गोगिनु मुरे सरायो, माछा पानीमा बस्छ, माछा भनेको यहाँ के हो कर्ता, बुल भनेको के हो ठाउँ भयो, कस्तो ठाउँ भन्दाखेरि माछा बस्ने ठाउँ, त्यसैले एको प्रयोग गरियो। यसरी अब तल अलिकति नोट दिएको छु मैले, इत्ता अप्ता साल्दा अथवा खेसिदा आदि क्रियासँग सम्बद्ध सबै ठाउँहरू वाक्यको पूरक वा कर्ता रहने वा बस्ने ठाउँ हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, यहाँ पनि खेसिदा छ, खेसिनिदा, साल्दा छ, सरायो, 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 इसयो, अप्सयो, यिनीहरूसँग सबैसँग ठाउँ आएको छ। त्यो ठाउँहरू पछाडि जहिले सुकै जुनसुकै वाक्यमा, यहाँ सबै वाक्यहरूमा हामीले के गरेका छौँ भन्दाखेरि एको प्रयोग गरेका छौँ।
त्यसपछि दुई नम्बरमा कामको आधार जनाउने ठाउँपछि एको प्रयोग गरिन्छ। कामको आधार जनाउने ठाउँपछि एको प्रयोग गरिन्छ, यस बेला पनि एको अर्थ स्पष्ट रूपमा मानै हुन्छ। जस्तै कामको आधार अघि पनि चर्चा गरियो, आई दुरी यन्फिल्लो छोङी ए, आई दुरी यन्फिल्लो छोङी ए खुरिमुई खुरियो। हेर्नुहोस् अलिकति लामो छ, यहाँ प्रायः सकेसम्म मैले अहिलेसम्म अध्ययन अध्यापन गरेको विभक्ति चिन्हलाई प्रयोग गरेर एउटा वाक्य बनाउने कोसिस गरेको हो। बच्चाहरू सिसा कलमले, सिसा कलम भनेको हामीले अस्ति नै उरोको अर्थ ले हुने हुन्छ कतिखेर भन्दाखेरि औजार भन्दा हामीले प्रयोग गर्ने औजार अब हतियार भन्दा पछाडि प्रयोग गरेको होला उरोको अर्थ ले हो। अब सिसा कलम भनेको यो औजारको रूपमा लिनुपर्छ। सिसा कलमले छोङी भनेको कागज, कागजमा के कोर्छन् भन्दा खुरिम चित्र कोर्छन् अथवा चित्र बनाउँछन्। आई दुरी यन्थिल्लो छोङी ए खुरिमुल खुरियायो। छोङी कागज भनेको के हो त भन्दाखेरि बच्चाहरूले चित्र बनाउने एउटा आधार भयो। त्यसै गरी सन्सिङ निमी खेउसिरेस हाक्सेङ दुरेगे खेउपा सरुल खारु छिल्टे। शिक्षकले कक्षा कोठामा यहाँमा आयो, विद्यार्थीहरूलाई पाठ्य पुस्तक पढाउँदाखेरि माखरो छिल्फाने सुन्नेता। यो यसको अर्थ सन्सिङ निमी खेउसिरेस हाक्सेङ दुरेगे खेउपा सरुल खारु छिल्ते माखरु छिल्फाने सुन्नेता। शिक्षकले कक्षा कोठामा विद्यार्थीहरूलाई पाठ्य पुस्तक पढाउँदाखेरि मार्करले कालो पाटीमा लेख्नुहुन्छ। कालो पाटी भनेको के हो त भन्दाखेरि काम गर्ने आधार, लेख्दाखेरि त्यसलाई त्यो आधार बन्यो। त्यसै गरी बोक्सुगा छङ्गी थुरिल्लो बोक्चे फुमङ्गुल त्र सयो। बोक्सु भनेको सिकर्मी, काठको काम गर्ने सिकर्मीले यो इलेक्ट्रिक ड्रिलिङ मेसिनले काठमा पाल पार्यो। यो काठलाई आधार मानेर पाल पार्ने काम गरिएको छ। यो काठ भनेको आधार, कामको आधार जनाउने ठाउँ नै भयो। साजाङ निमी विजय आन्जु सयो। साउज्यू कुर्सीमा बस्नुभयो, बस्ने एउटा आधार के भयो त भन्दाखेरि कुर्सी, कुर्सी भनेको यो बस्ने आधार भयो, त्यसैले यसमा पनि एको प्रयोग गरिएको छ। साजाङ निमी विजाए आन्जु सयो, साउजी कुर्सीमा बस्नुभयो। सारामदुरी छिन्दे नुक्कोइसयो, नुक्ता भनेको यसरी आरामसँग पल्टिनु भनेको। मान्छेहरू बेडमा पल्टिरहेका छन्, बेड पल्टिने एउटा आधार भयो। त्यस्तै छिङ्गुहाको घाँस छान्दी फाथे नुवासयो, साथीसँग गएर घाँसे चौरमा। छिङ्गुहाको घाँस छान्दी फाथे नुवासयो, साथीसँग गएर घाँसे मैदानमा घाँसे चौरमा पल्टियौँ। भनेपछि घाँसे चौर के भयो त भने पल्टिनको लागि एउटा आधार भयो। यसरी कामको आधार जनाउने ठाउँ पछाडि एको प्रयोग अनिवार्य छ र त्यसको अर्थ नेपालीमा मा भन्दै हुन्छ। त्यस्तै गरेर जाने आउने ठाउँ अर्थात् गन्तव्य स्थल भोकचक्ची अथवा थोचाक्ची पछि ए छुटेछ, एको प्रयोग गर्नुपर्दछ। जस्तै हाक्सेङ दुरी नालमादा हाक्यो ए खाम्नेदा, यहाँ ए छ। विद्यार्थीहरू दिन हुँ कहाँ जान्छन्, जान्छन् भनेर छ स्कुल, स्कुल भनेको के त गन्तव्य स्थल पुग्नुपर्ने ठाउँ भयो, त्यसैले हाक्यो ए खाम्नेदा। छनुन हाङ्गुगे, हेर्नुहोस् हाङ्गुगे खागो सिप सुन्नेदा। मलाई कोरिया जान मन छ, म कोरिया जान चाहन्छु। त यो कहाँ जान चाहन्छ भन्दाखेरि कोरिया, कोरिया भनेको के हो त अब अहिले भन्दाखेरि मुकचक्सी अथवा गन्तव्य स्थल पुग्नुपर्ने ठाउँ भयो। उरी आबजी के सनुन बे नाल ख्याङ्वाने थानिन्नेदा, हाम्रो बुवा दिन हुँ हस्पिटलमा काम गर्न जानुहुन्छ। यो थानिदा भनेको काम गर्न जानु अथवा ड्युटी गर्न जानु अथवा काम गर्नुहुन्छ भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले, त्यसलाई आउनु जानुहुन्छ भन्ने होइन। थानिदाको अर्थ खाँदा ओदा नै हो, तर हरेक दिन जानु आउने, जानु आउनु भनेको के हो त भन्दाखेरि त्यहाँ काम गर्न जानु नै हो, ड्युटी गर्न जानु नै हो भन्ने कुरो स्पष्ट हुन्छ। त्यसैले तपाईँले उरी आबजी के छन् मेन्ना फ्याङ्वाने थानिन्नेदा भनेको हाम्रो बुवा दिन हुँ हस्पिटलमा काम गर्न जानुहुन्छ। खगी यस उइसारो इर्हामेदाए, अस्ति हामीले पदभन्दा पछाडि पेसाभन्दा पछाडि रो प्रयोग गर्नुपर्छ र त्यसको अर्थ पदमा अथवा को रूपमा भनेर भनेको थियो, त्यहाँ डक्टरको रूपमा काम गर्नुहुन्छ। त्यस्तै गरेर उरी नुन अझै थुङ्दै मुन सिजाङे हात्ता वास्सयो, हामी हिजो थुङ्दै मुन बजार गएर
अब पुगेको ठाउँ कहाँ? सिजाङ बजार, थोङ्देमुन सिजाङ। त्यसैले यो सिजाङ थोङ्देमुन सिजाङ भनेको के हो भन्दाखेरि गन्तव्य स्थल भयो, तसर्थ गन्तव्य स्थलभन्दा पछाडि एको प्रयोग गरिएको। पोनुल उरी छिबे सुन्निम दुरी ओम निभा, आउनुहुन्छ कहाँ आउनुहुन्छ? हाम्रो घरमा। को आउनुहुन्छ? पाहुना। आज हाम्रो घरमा, यहाँ चाहिँ मा भन्दा कुनै कुनै ठाउँमा, एको अर्थ यसमा पनि कुनै ठाउँ मा भन्नुपर्ने अवस्था हुन्छ नेपालीमा पनि। आज हाम्रो घरमा पाहुनाहरू आउनुहुन्छ, पाहुनाहरूको गन्तव्य स्थल हाम्रो घर भयो यहाँ। त्यसैले ए, इजे छिबे खाय हामीले, त अब घर जानुपर्छ, पुग्नुपर्ने ठाउँ घर। त्यसैले ए, यहाँ एको प्रयोग गरियो। फारुसिनुन खोयाङे थान्य वासयो, फारुजी गाउँ गएर आउनुभयो। थान्य हुँदा भनेको गएर आउनु, फारुजी गाउँ गएर आउनुभयो। उहाँ कहाँ पुग्नु खोयो? गाउँ। त्यसो भए यो खोयाङ भनेको के हो त भन्दाखेरि गन्तव्य स्थल भयो। फारुजी पुगेर आउनुभएको, अथवा फारुजी पुग्नुपर्ने ठाउँ खोयाङ थियो, त्यहाँ पुगेर आउनुभयो। थाम जुनुन सराक छाने थुङसानुर खाम्नेता, अर्को हप्ता सराक हिमालमा हाइकिङ गर्न जान्छु। पुग्नुपर्ने ठाउँ कहाँ हो? सराक हिमाल। त्यसैले सराक हिमाल भनेको थोछाक्ची अथवा मोक्चक्ची भयो, गन्तव्य स्थल भयो, पुग्नुपर्ने ठाउँ भयो। त्यही भएर यहाँ एको प्रयोग गरियो। छिगवन्दुरी सिक्ताङे खागो इसुम्नेता, कर्मचारीहरू अथवा स्टाफहरू रेस्टुरेन्ट गइरहेका छन्। यहाँ भने एको कुनै अर्थ आउँदैन, नलाउँदा नै रेस्टुरेन्टमा गइरहेका छन् भन्दा पनि रेस्टुरेन्ट गइरहेका छन् भन्दा राम्रो होला जस्तो मलाई लाग्छ। अब यहाँ हेर्नुहोस्, यहाँ मैले छोटो नोट दिएको छु। यसरी खाँदा ओर्दा थानिँदासँग सम्बद्ध ठाउँपछि एको प्रयोग गर्नुपर्दछ। यस बेला नेपाली भाषामा मा नलगाउँदा नै राम्रो हुन्छ। कुनै कुनै ठाउँमा मा अप्सनल हुन्छ, ऐच्छिक हुन्छ, के अरे अनिवार्य हुन्छ। नत्र धेरै जसो ठाउँमा हामीले यस्तो अवस्थामा एको अर्थ मा नभन्दा नै राम्रो हुन्छ। त्यस्तै गरेर अब चार नम्बर, काम तथा घटना हुने समय बिन्दुको प्रयोग अनिवार्य हुन्छ। पछि यहाँ ए छुटेछ, एको प्रयोग अनिवार्य हुन्छ, तर समय सूचक क्रियायोग्यहरू अनुल आज, नेल भोलि, बोरे पर्सि, अझे हिजो, ओरे यो वर्ष, खुजके अस्तिको दिन आदि पछि एको प्रयोग गर्नु हुँदैन। यी समय सूचक क्रियायोगी नै हुन्, फुसा हुन्, तर यिनीहरूले समय जनाउँछ भनेर यिनीहरू पछाडि एको प्रयोग भने गर्नु हुँदैन। छनुन नालमादा आछिम थासछिए इर नाम्दा, इर नादा, तपाईँ उठ्ने समय अथवा म उठ्ने समय कति? 5 बजे भनेको छ। यो 5 बजे भनेको यहाँ छ नि, आछिम छ, पाँच थासछी छ। आछिम भनेको नि समय, थासछी भनेको नि, तर बिहानको पनि निर्धारित समय यहाँ के हो? छिजङ तेन सिगान भनेको निर्धारित समय, कति बजे भनेको छ? 5 बजे। हामीले समय बिन्दु भनेका छौँ, छिजङ देन सिगान भनेर बुझ्दा हुन्छ, अथवा निर्धारित समय बिहानको पनि 5 बजे यहाँ तोकिएको छ अथवा निर्धारण गरिएको छ। त्यसो भए यो आछिमे थासछिए भन्नु हुँदैन, आछिम थासछिए, यो बिहानको 5 बजे तोकिएको समय छ, त्यो तोकिएको समय अथवा समयको अन्तिम बिन्दु भनेकै 5 बजे हो। त्यसो भएकोले यहाँ हामीले थासछिए इर नाम, उठ्ने काम कति बजे हुन्छ भन्दाखेरि 5 बजे। त्यसो भए यो थासछिए भनेको के त काम गर्ने समय भयो। त्यसै गरी छिगवन्दुरी मेन्दाल ओजन यदौल सिए छिक्चाङे थोछाक खाम्नेला, आइपुग्नु भनेको कार्य हो, यो कार्य कतिखेर हुन्छ भन्दाखेरि बिहान 8 बजे। कर्मचारीहरू हरेक दिन बिहान 8 बजे कार्यस्थलमा आइपुग्छन्। भनेपछि यहाँ ए, यो आइपुग्ने ठाउँ ए नै भयो। यहाँ आइपुग्ने काम गर्ने समय यदल सी, यो यसभन्दा पछाडि पनि एको प्रयोग गरियो। अघि माथि हामीले गन्तव्य स्थलभन्दा पछाडि एको प्रयोग गर्नुपर्छ भनेर भनेका थियौँ। यो छिक्चाङ भनेको कार्यस्थल भनेपछि यो आइपुग्ने ठाउँ हो, थोछा ची भयो, थोछा खाँदा। उरिनुन छिङ्गु हागो खुङ भने छ ओहु यस चे मान्दा सयो, मान्दा भनेको भेट्नु, भेट्नु भनेको काम हो, कार्य हो। यो कार्य कतिखेर भएको छ भन्दाखेरि हामी चाहिँ साथीसँग पार्कमा कहाँ भेटेका छौँ, ए यो काम हुने के अरे ठाउँभन्दा पछाडि यसको प्रयोग गर्नुपर्छ भनेर यसको पाठमा पढिसकेका छौँ। यो मान्दा भनेको काम हो, काम कहाँ भएको छ, भेट्ने काम कहाँ भयो भन्दाखेरि पार्कमा। त्यसैले यस कति बजे भेट्यो, कुन समय भेट्यो भन्दाखेरि ओहु यछि ए, ओहु यछि ए भनेपछि 6:30 बजे भेट्यौँ भनेर भन्छ। त्यसो भए यो 6 बजे के हो त भन्दाखेरि भेट्न, भेट्ने काम भएको समय हो। त्यसैले यो कुनै पनि काम तथा घटना हुने समय बिन्दुको रूपमा लिनुपर्छ।
त्यसै गरी उरी फुमोनिम केसनोन छाङ्योने आङ्गुगे खासस्चयो, यहाँ चाहिँ अलिकति फरक भयो, उल्टो भएको छ। छाङ्योन भनेको गत वर्ष यो समय भयो, गत वर्ष के गर्ने काम भएको छ भनेदेखि कोरिया जाने काम भएको छ। त्यसैले यो गत वर्ष भनेको कोरिया जाने काम भएको समय बिन्दु भयो, त्यसैले यहाँ चाहिँ एको प्रयोग गरियो। उरी फुमोनिम केसनोन छाङ्योने आङ्गुगे खासस्चयो, हाम्रो बुवामा गत साल छाङ्यन भनेको गत साल, छाङ्यने भनेको गत साल जाने काम भएको छ। छाङ्यने हाङ्गुगे खासस्य, हाङ्गुक भनेको के हो त, अब यहाँ के किन प्रयोग गरियो त भन्दाखेरि यो पनि थोछाक्ची अथवा बोकचक्ची आइपुग्नुपर्ने ठाउँ जानु। छेछिङ्गुगा छिनान्दारे ख्यारोन हेस्य, ख्यारोन हाना भनेको विवाह गर्नु, कहिले गर्यो भन्दाखेरि गत महिनामा विवाह गर्यो। त्यसै गरी उरी ओप्पानुन इवन वरु इरे हाङ्गुगे छ नेफारे उम्निदा, हाम्रो दाई चाहिँ आउने सोमबार कोरियाबाट, यहाँ यस छुट्टिने ठाउँ हो यो कोरिया अहिलेको लागि, नेफारे ओमिदा नेपाल आउनुहुन्छ। नेपाल चाहिँ के भयो त भन्दाखेरि थोछाक्ची अथवा मोक्सक्ची भयो, एको प्रयोग गरिएको छ। उरी ओप्पानुन इवन वरु इरे हाङ्गुगे छ नेफारे ओमिदा, हाम्रो दाई आउने सोमबार कोरियाबाट नेपाल आउनुहुन्छ। त्यसै गरी इवन दारे नन वोलगुबी माने नवासय, यो महिनामा चाहिँ, ए नुन भनेको मा चाहिँ अथवा मा त भन्दा पनि हुन्छ, यो महिनामा चाहिँ तलब धेरै आयो, यो महिनामा के भयो भन्दाखेरि तलब धेरै आउने काम गर्यो, त्यसैले गर्दाखेरि यो समय भयो। नाजे इर्हागो फामे नुन हाङ्गु गरु खुम्बु हे, यो नाद भनेको दिन हो, अब ए थपेपछि दिउँसो दिनमा भन्ने हुन्छ, दिउँसो भनेर भन्नुपर्छ, दिउँसो काम गर्छु अनि रातमा चाहिँ अथवा राति चाहिँ कोरियन भाषा पढ्छु। काम गर्नु र पढ्नु भनेको कार्य जनाउने क्रियाहरू हुन्। त्यसो भए कुन बेला भएको छ भन्दाखेरि दिउँसो र राति। अझै ए खोङ्वाने छ सान्छेगुल हेस्सयो, अझै भन्दा पछाडि के गर्नु हुँदैन, ए राख्नु हुँदैन, त्यसैले यहाँ चुल्यायो भनेर मैले लेखेको छु। अझैमा केही पनि राख्नु हुँदैन, अझै खोङ्वाने छ सान्छेगुल हेस्सयो, हिजो पार्कमा हिडुल गरेँ। मोरे ए मोरे भन्दा पछाडि पनि एको प्रयोग गर्नु हुँदैन। नालसिगा मालगायो मोरे नुन नालसिगा मालगायो भन्नुहोस् मोरे नुन नालसिगा मालगायो, पर्सि चाहिँ मौसम सफा हुन्छ, यो मोरे पछाडि ए राख्नु हुँदैन, त्यसर्थमा मैले चुल्यायो या माथि पनि चुल्यायो मिल्दैन भनेर भनेको छ। अब एस यो एस मात्रै हा भन्छ, एस वर्सेस ए, एस र एको अन्तर के हो त भन्ने कुरो यो शीर्षकबाट प्रश्न हुन्छ। एस भनेको नि मा, ए भनेको नि मा, तर फरक चाहिँ धेरै छ, यिनीहरूको अन्तर चाहिँ धेरै छ। के हुन् त ती अन्तरहरू भन्दाखेरि, एस कहिले कुन ठाउँमा प्रयोग गर्दाखेरि मा हुन्छ, एसको अर्थ भन्दा एसको अर्थ कुन ठाउँमा कसरी प्रयोग गर्दाखेरि के का लागि प्रयोग गर्दाखेरि मा हुन्छ भन्ने कुरो यहाँ एक नम्बरमा मैले के लेखेको छु भने स्पष्ट, एसको अर्थ मा कतिखेर हुन्छ भन्ने कुरो स्पष्ट पार्नको लागि, हुन त हामीले योभन्दा अघिल्लो भिडियोमा पनि यो स्पष्ट पारिसकेका छौँ र हामीले बुझिसकेका छौँ, यद्यपि अझ त्यसलाई रिभिजन होस् भनेर मैले यसरी लेखेको छु। कार्यस्थल पछाडि यसको अर्थ मा हुन्छ, छागपचाङ थहागी यसो, छागपचाङ भन्दा पछाडि यसको अर्थ मा हुन्छ। छागपचाङ अथवा कार्यस्थल भनेको के हो त भन्दाखेरि कर्ता बसेर काम गर्ने ठाउँ, जस्तै छनुन ख्योसी रहेछ खोङ्गु हे, खोङ्गु हाँदा भनेको पढ्नु अध्ययन गर्नुभयो, त्यो कार्य जनाउने क्रिया भयो यो। त्यसो भए म चाहिँ त्यसो भए छनुन ख्योसी रहेछ खोङ्गु हे हो भनेपछि म कक्षा कोठामा पढ्छु, कक्षा कोठालाई अहिले के को कुन उद्देश्यका लागि प्रयोग गरिएको छ भन्दाखेरि पढ्न, त्यहाँ बसेर पढ्ने उद्देश्यले प्रयोग गरिएको छ भने चाहिँ यसलाई कार्यस्थल भनेर बुझ्नुपर्छ। त्यसै गरी छनुन ख्योसी रे इसय, म अहिले कहाँ छु भन्छ, मैले कक्षा कोठामा छु। त्यसै गरी फिसगा सामुसिरे स इर्हे हो, सेक्रेटरी अथवा स्वकीय सचिवले कार्यालयमा काम गर्छ, फिसगा सामुसिरे इसय, अब अहिले सेक्रेटरी अथवा स्वकीय सचिव कार्यालयमा हुनुहुन्छ। त्यसै गरेर छुट्टिने ठाउँ प्लस बाट छुलबालजम प्लस एस त गन्तव्य स्थल मोक्चक्सी प्लस ए, हाङ्गुगे स नेफारे वास्य, कोरियाबाट नेपाल आयो, एस कहाँनिर प्रयोग गरियो भन्दाखेरि छुट्टिने स्थान। त्यस्तै खिच्छा यगे स छुलबार हेस्य, ट्रेन स्टेसनबाट हिँड्यो, सरी ट्रेन स्टेसनबाट
हिँडेँ छुट्टे छुट्यो अथवा मेरो त्यो ट्रेन छुट्यो, ट्रेन स्टेसनबाट म हिँडेँ भन्ने अर्थ भयो। खिच्छा यगे थोच्छा खेसा, अब ट्रेन स्टेसनमा आइपुगेँ भने चाहिँ यही ट्रेन स्टेसनलाई के को रूपमा प्रयोग गरिरहेको छ भन्दाखेरि गन्तव्य स्थलको रूपमा, र यही ट्रेन स्टेसनले यहाँ के को रूपमा प्रयोग गरिरहेको छ भन्दाखेरि छुट्टिने स्थानको रूपमा प्रयोग गरिएको छ। त्यस्तै गरेर वेसा एसा इर्हे हो, कम्पनीमा काम गर्छु, वेसा ए खान्य हो, कम्पनीमा काम गर्न जान्छु भनेको यो वेसालाई यहाँनिर चाहिँ के भन्दाखेरि गन्तव्य स्थलको रूपमा प्रयोग गरिएको छ भने यहाँ चाहिँ काम गर्ने ठाउँ अथवा कार्यस्थलको रूपमा प्रयोग गरेको छ। यसरी कार्यस्थलभन्दा पछाडि यसको अर्थ मा हुन्छ र गन्तव्य स्थलभन्दा पछाडि एको अर्थ मा हुन्छ। त्यस्तै गरेर अर्को प्रयोग चाहिँ के छ भन्दाखेरि यसलाई छुट्टिने स्थानभन्दा पछाडि प्रयोग गरिन्छ, त्यसको अर्थ बाटोदेखि हुन्छ भने एलाई पुग्ने ठाउँ अथवा गन्तव्य स्थल पछाडि प्रयोग गरिन्छ। त्यस बेला कहिले मा भन्ने अर्थ आउँछ, कहिले केही पनि अर्थ हुँदैन नेपाली भाषामा भनेर बुझ्नुपर्छ। आजलाई भिडियो यति नै, कस्तो लाग्यो कमेन्ट गर्नुहोला अर्थात् लाइक गर्नुहोला, अर्थात् यसलाई मन पऱ्यो भने यो भिडियो हेरेर तपाईँलाई केही ज्ञान प्राप्त भए जस्तो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब तल बटनमा छैन मेरो, तपाईँले मेरो च्यानलमा च्यानलको नाममा क्लिक गरेर हेर्नुभयो भने प्रोफाइल निस्किन्छ, प्रोफाइलमा चाहिँ तपाईँले क्लिक गर्ने ठाउँ पाउनुहुन्छ, सब्सक्राइब गर्ने ठाउँ पाउनुहुन्छ। हस् त, धन्यवाद, नमस्ते।